र घन्टी राम्रैसँग बज्यो, देशव्यापी रूपमा बज्यो, समानुपातिकमा पनि व्यापकै बज्यो र सायद भविजीले पनि यति धेरै एक्सपेक्टेसन गर्नुभएको थिएन जति ब्यालेट बक्समा मत खसेको छ। म उहाँलाई बधाई शुभकामना दिन्छु। कतिको खुसी हुनुहुन्छ तपाईँ? होइन, व्यक्तिगत रूपमा दुःखी खुसी भन्ने आफ्नो ठाउँमा छँदैछ। म त्यस्तो दुःखी हुन्न, किनभने ठिक छ, अब हरेक 10 वर्ष वा 5 वर्षमा नयाँ नयाँ शक्तिले मत पाउँछन् नेपालमा। पहिला 64 ढुङ्गा पनि माटो पनि सबै माओवादीमा एउटा आएको थियो, त्यत्रो स्थापित पार्टी नेकपा एमाले र काङ्ग्रेसमा पनि त्यतिखेर लतारेकै थियो नि त। तर तपाईँ रवि लामिछानेको कटु आलोचक भयो होइन? होइन, म वैचारिक हिसाबले नेकपा एमालेमा आबद्ध भएको एउटा नेता कार्यकर्ताको हैसियतले मैले आइडियोलोजिकल रूपमा आफ्ना कुराहरू राखेको हुँ। व्यक्तिगत रूपमा मलाई कुनै त्यस्तो खालको मलाई इजा गर्नु पनि छैन र उहाँको बालको खाल उतार्नु पनि छैन। साँच्चै भन्नुहुन्छ भने रगतको नाताको हैसियतले मेरो आमाको माओलीपट्टिको आफन्त उहाँ हुनाले म चितवन पनि गएको थिएँ उहाँलाई। व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो छ रविजी र तपाईँ? व्यक्तिगत राम्रै छ। अस्ति चितवनमा पनि भेट्ने खालको कुराकानी उताबाट आएको थियो। अब मेरो चाहिँ यता म वास्तवमा नेकपा एमालेलाई जिताउनुपर्छ भनेर गएको थिएँ कृष्णभक्त पोखरेलजीको चुनाव प्रचारमा, त्यसकारण म यतातिर व्यस्त भएँ। व्यक्तिगत रूपमा त्यस्तो एकदमै सुमधुर हार्दिकतापूर्णसँगै बस्ने आदि इत्यादि पनि छैन। उहाँ पनि अब पोलिटिकल पार्टी खोलेर सक्रिय हुनुभएको छ, तर उहाँले पार्टी खोल्ने बेलामा मलाई सन्देश चाहिँ कुनै माध्यमद्वारा आएको थियो, आउनुहोस् पार्टीमा स्वागत छ, केन्द्रीय तहमा बसौँ काम गरौँ, तपाईँ एउटा क्षमताशील मान्छे हो, अझ पदाधिकारीमै बस्दा पनि हुन्छ, चुनाव लड्नुहोस् भन्ने खालको प्रस्ताव पनि थियो। तर लड्नु भएन तपाईँ? होइन, म सुरुदेखि नै कम्युनिस्ट हुन जन्मिआएँ। मेरो एउटा कुरा के छ भने म सस्तो लोकप्रियताको पछाडि दौडिन्न। म त्यसरी दौडिन्थेँ भने म माओवादी आन्दोलनको उत्पादन म 64 सांसद हुन्थेँ होला। त्यसो भए अहिले त यस्तो देखियो, घन्टीको एकदमै धेरै क्रेज, नामै नसुनेका विभिन्न व्यक्तिहरूले पनि चुनाव जितिरहेको ताजा अवस्थामा तपाईँलाई टिकट दिएको भए र तपाईँ घन्टीबाट चुनाव लडेको भए त एकदमै बहुमतका साथ विजय हुने जस्तो पनि देखियो होइन? होइन, म यसपटक नेकपा एमाले मलाई विश्वास गरेर टिकट दिएको भए म आफ्नै क्षेत्रबाट शानदार मतका साथ जित्थेँ र अब हुने उपनिर्वाचनमा पनि काहीँ भयो भने मलाई पार्टीले उभ्यायो भने मलाई विश्वास छ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले उच्च मूल्याङ्कन गरेर त्यो ठाउँमा उम्मेदवारको रूपमा खडा गर्नुभयो भने अहिले तपाईँलाई थाहा छ सोसियल मिडियाको ठुलो माइलेज पनि तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि देश विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध खडा भएको पुण्य गौतमलाई जनताले रुचाउँछन्, यङ जेनेरेसनको बिचमा लोकप्रिय छ भन्ने कुरो तपाईँलाई थाहा छ। हुन त हेर्नुहोस् ए, मैले जितिसकेँ ग्यारेन्टी, मलाई विजयको माला पहिराइदेऊ भन्नु एउटा मूर्खता हो। स्वस्तिक छाप भए हातमा भएका भगवान् रूपी जनतालाई अपमान पनि गर्नु हुँदैन। तर तपाईँले भने जस्तै मलाई हेर्नुहोस्, म अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, जसको भेल आउँछ त्यतै बग्ने टाइपको मान्छे होइन। म एन्टी करेन्टमा पनि हिँड्न सक्छु, फेरि पदै सर्वस्व होइन, कोही सांसद मन्त्री बनिहाल्छ र ऊ भगवान् तुरन्त हुँदैन, किनभने उसँग जादुको छडी पनि हुँदैन, उसले सुन खाने पनि होइन, उसको शरीर सुनले बन्ने पनि होइन। मान्छेलाई भ्रम छ, पद भने के न हो, गाडी भने के न हो, घोडा झन्डा आदि इत्यादि, झन्डा डन्डाको रफु चकर छ। त्यसो त राजनीति गर्ने मान्छे उठजोगी फड्का छाला जता जाला उतै खाला भोक्न भकरी पिर्न सुत्ता टाइपको मानसिकता बनाएर चाहिँ हिँड्नुपर्छ, तर जोगी नै त होइन नि त। त्यस कारण तपाईँलाई मैले भनिहालेँ, म त्यो कल्पनै गर्न सक्दिनँ। म त नेकपा एमालेको भविष्यमा मेहनत गर्दै जाँदा भाग्य र जनताले साथ दिए, भगवान् रूपी जनता कार्यकर्ता नेताले साथ दिए भने नेकपा एमालेको भविष्यमा अध्यक्ष हुने सपना बोकेको मान्छे हो नि। तपाईँलाई किन लुकाउनु छिपाउनु? अबको महाधिवेशनमा म नेकपा एमालेको सचिव पदमा क्यान्डिडेट हुँदैछु। तर सामाजिक सञ्जालमा जसरी तपाईँहरूको सक्रियता थियो, रवि लामिछाने जेल पर्दा तपाईँले सपोर्ट गर्नुभएको थियो होइन, ज्ञानेन्द्र शाहीकै नाम आउँछ जो तपाईँसँगै नाम आउने स्ट्रङ इन्टरभ्यू पनि दिनुहुन्थ्यो, भनेपछि यस्ता धेरै पात्रहरू जो चुनावमा कोही उठे, कतिले हारे, कतिले जिते, तर धेरैले चाहिँ जिते भनिसकेपछि पुण्य गौतमलाई पनि त्यही नजरले हेर्थ्यो क्या मान्छेले। तर तपाईँ चाहिँ अलिकति ब्याक हुनुभयो, अलिक एक कदम पछाडि पर्नु भएको हो कि भनेर धेरैको विश्लेषण छ। होइन, एउटा खोलामा जाँदा कति पानी पाइन्छ, खहरेमा कति सुविधा पाइन्छ र समुद्रमा जाँदा कति कहिलेकाहीँ नोक्सानी बिहोर्नुपर्छ व्यक्तिगत रूपमा भन्ने कुरो तपाईँलाई थाहा छ। समुद्रको पानी त्यत्तिकै उठाउन सम्भव छैन। नेकपा एमाले अहङ्कार गरेको होइन, मतको आधारमा, समानुपातिक मतको आधारमा अहिले पनि देशको सबभन्दा ठुलो पार्टी हो। भलै ठगबन्धन गठबन्धन बनाएर नेकपा एमालेलाई घेरघार गर्दा, विदेशी तागतहरूले सामधाम दण्डभेद नीति प्रयोग गर्दा पनि र भर्खर पार्टी फोड्दा पनि, अन्तर्घात हुँदा पनि नेकपा एमाले
प्रत्यक्ष तर्फ पनि एउटा बलियो सम्भावना र शक्तिको रूपमा उभिएको छ र अर्कोचोटि बहुमतमा पुग्ने एउटा सम्भावना लिएर अब त युवाहरूलाई किनभने यो सोसियल मिडियाको माइलेज पनि पार्टीले राम्रोसँग महसुस गरेको छ अब युवा पुस्ता जिन्स जेनेरेसन म त के देख्दैछु भने स्पेसली सहरी क्षेत्रमा जिन्स प्यान्ट नलाउने मान्छेले चुनावै जित्दैन होला जस्तो लाग्छ मलाई त्यस कारणले गर्दाखेरि यो उभारलाई हाम्रो श्रद्धेय अध्यक्ष गभर्मेन्ट केपी शर्मा ओलीज्यूले राम्रोसँग बुझ्नु भएको छ त्यसकारण म त पार्टीभित्र मैले आत्महत्या लिएको होइन कतिपय मान्छेले मदन भण्डारीको युवा स्वरूपको रूपमा मलाई हेर्छन् त्यसकारण मलाई सांसद हुनु वा मन्त्री हुनुको रफु चक्कर होइन मेरो जीवनको सपना भनेको भइहेला मन्त्री होइला प्रधानमन्त्री होइला राष्ट्रपति होइला अथवा के होइला त्यो छुट्टै कुरा हो तर मेरो सपना भन्नुहुन्छ भने मलाई सांसद मन्त्री होइन मेरो चाहना भनेको नेकपा एमालेको फर्स्टम्यान हुने हो प्रमुख व्यक्ति हुने हो अध्यक्ष हुने हो जस्तो अब तपाईँले चितवनमा गएर एउटा इन्टरभ्यू दिनुभएको थियो विभिन्न मिडियामा तर कन्डिसन यस्तो आयो कि त्यो अन्तर्वार्ता नै डिलिट गर्नुपर्ने अवस्था पनि देखियो कि खास अहिले त्यो अन्तर्वार्ता हेऱ्यो भने हामीले छैन होइन भन्नाले एक किसिमको त्यो रवि लामिछानेको त्यो क्रेज तपाईँले एकदमै आलोचना गर्नुभयो रविजीको व्यक्तिगत तहसम्मै पुगेर कतिपय अवस्थामा त त्यो भिडियो फुटेजै काट्नुपर्ने अवस्था भयो भनेपछि त्यो अन्तर्वार्ता नै डिलिट गर्नुपर्ने अवस्था आउने गरेर बोल्नुपर्ने अवस्था चाहिँ किन आयो खास एउटा त म तपाईँलाई के भन्न चाहन्छु भने यो देशमा लोकतन्त्र छ कि छैन बोल्ने कुरालाई निषेध गर्नु भनेको हिटलरी निषेधाज्ञा हो तपाईँलाई म भन्छु रिपोर्ट हानेर च्यानलै उडाउने पेजै उडाउने अब उहाँहरूले हिम्मत गर्नु भएन त्यो राख्ने हिम्मत गर्नु भएन अथवा त्यससँग यथार्थको साक्षात्कार उहाँहरूले गर्नु भएन त्यस्तो हो भने म पत्रकार मित्रहरूलाई मिडियाकर्मीलाई भन्न चाहन्छु तपाईँहरूलाई यदि भिडियो हटाउनु नै थियो भने किन लिनुभयो त मलाई हटाएकोमा कुनै खेद पनि छैन किनभने त्यो 1.5 मिलियन गइसकेको थियो एउटा निशाना खबर भन्नेमा त्यो क्रमशः बढ्दै थियो अब धेरै ठुलो दबाब आयो दाजु धान्न सकिनँ भन्नु अब उहाँमा हिम्मत हुनु पऱ्यो नि हिम्मत जुटाउनु पऱ्यो त्यो इन्टरभ्यू राख्न टिकाउन पनि हिम्मत हुनु पऱ्यो सच्चा मिडियाकर्मी कसैसँग डराउँदैनन् र उनीहरू कसैको पक्षमा कोल्टिँदैनन् ढल्किँदैनन् र अर्को कुरो के छ भने अर्को एकजना मिडियाकर्मी साथीले अहिले पनि युट्युबमा राखिरहनु भएको छ ठिक छ तर पेजबाट उहाँलाई पनि अब विभिन्न खालका धम्कीहरू आश्वासनहरू के आए त्यसकारण उहाँले हटाउनु भयो मैले यो मिडियामा एक खालको अनौठो प्रवृत्ति देखेँ अहिले ट्रायल भइरहेको छ कि मिडिया ट्रायल खुब छ सधैँ यस्तो हुँदैन र सबै मान्छेहरू यस्तो लाग्छ कि नेता बन्न सबलाई इच्छा मौका नपाएको हुनाले नेता बन्न नसकेका मात्रै हुन् सांसदमा नउठेका हुन् जस्तो देखिन्छ मैले हेर्दैछु यो लामो घाँटी भएका एकजना राजनीतिक भुत्तो भाङ नबुझ्ने भाइ हुनुहुन्छ किक्लिक्का रुद्रघन्टी अगाडि देखिएको छ ती भाइ लगायतका केही पात्रहरू छन् कि त उनीहरूले भन्नु पऱ्यो म फलाना तिलाना ढिस्काना पार्टीको स्टार प्रचारक हुँ अथवा त्यो पार्टीको सदस्य हुँ मैले क्यामेरामा बुम बोक्दा पनि म एउटा ब्लग बनाउँछु म कुनै मिडियाकर्मी होइन मैले प्रेस काउन्सिलको पास फिर्ता गरी भन्नु पऱ्यो कि त होइन भने म के भन्छु भने हो प्रेस चौतारीमा प्रेस युनियनमा मान्छे छन् उनीहरू खुल्यामा आइरहेका छन् र उनीहरूले यस्तो नाटकबाजी पनि गरेका छैनन् तर अमुक पार्टी त्यो चाहे रविजीको होस् चाहे जसको होस् पत्रकारले कायम गर्नुपर्ने भनेको न्युट्रालिटी हो निष्पक्षता हो उहाँलाई त्यो थाहा छ कि छैन हुन त उहाँले पत्रकारिताको तालिम लिए जस्तो मलाई लाग्दैन फोटोकपी मेसिन चलाउँदा चलाउँदै एसएलसी सोसरको योग्यता थियो मोबाइल चलाउने बानी पऱ्यो अब त्यसपछि उहाँलाई ओहो सजिलो रहेछ डलर खस्ने रहेछ पैसा पनि हुने नेम पनि हुने फेम पनि हुने भनेर सेलिब्रेटी स्टारडमको उधुम मचिएर उहाँ यता आउनुभयो उखरमौलो भयो अनि उहाँले ठ्याक्कै त्यो कृष्ण कणेल शैलीमा अहिले लाइपाते पाल्सी रकमी भाषा जबकि उहाँ हामीसँग भेट्दाखेरि त्यस्तो नम्र बोल्ने मान्छे नै होइन तपाईँले इसारा बुझिहाल्नुभयो मैले कल्ला सङ्केत गरेको छु अब मान्छे ठाडो सपाट रुखु स्वभाव पनि त्यस्तै छ व्यक्तिगत चरित्र पनि खत्तम छ घटिया छ होइन अनेक खालका काण्डहरूमा फस्ने त्यो चरित्र छ तर त्यहाँ बोली बोल्दा चाहिँ एकदम देउताको जस्तो नरम ए सेलिब्रेटी टाइपको यो खालको फन्डा गर्ने कतिपय र उनको रोग धेरैलाई सरेको छ यस खालका पत्रकार होइन म के भन्छु भने उनीहरू पर्चाकारिता गरिरहेका छन् पत्रकार त उनीहरू हुँदै होइनन् तर पर्चाकारिता गरेका छन् र बुम र क्यामेरा समुदायमा कोही पनि मान्छे पत्रकार हुन सक्दैन भन्ने कुराको पनि उदाहरण हो म ती भाइलाई भन्न चाहन्छु कृपया तपाईँ यदि राजनीतिक पार्टीको प्रचारक हो भने तपाईँ बुम र क्यामेरा फ्याँक्नुहोस् म पत्रकार होइन फलाना पार्टीको मान्छे हो भनेर भन्नुहोस् जस्तो कि म पत्रकार होइन मैले हिम्मतका साथ भनेको छु कुनै समय म पनि सम्पादक थिएँ होला
होइन नेसनल समावेशीको आर्टिकल हजारौँ लेखियो होला, तर म पत्रकार होइन नि त, म नेकपा एमालेको नेता हुँ, त्यस कारण युवा नेता हुँ, मैले गर्वका साथ भन्छु म नेकपा एमाले हुँ र एमाले हुनुमा मलाई गर्व छ। कि तपाईँ त्यसरी आउनु पऱ्यो, घरी हलो बोकेको छ एक महिना अगाडि, अब अहिले फेरि घट्टी बजाएको छ, दुई महिनापछि अर्को उभार आउँदा एउटाले त्रिशुल ल्याउँदा त्यसैको पछाडि दौडिने होला। अब यस्तो ओल्ला घरको नरे पल्ला घरकोमा सरे घाट घाटको पानी खाने यो खालको प्रवृत्तिले पत्रकार हुँदैन। उहाँहरू पत्रकार पनि होइन, काण्ड साण्ड समाएर विभिन्न खालका उधुम मचाउने मान्छे हो, जता डलर फर्छ त्यतै जाने। ओके ल, अब तपाईँ के देख्नुहुन्छ, अब सत्ता समीकरण चाहिँ कस्तो बन्छ? धेरैले चाहिँ अब रवि लामिछाने प्रधानमन्त्री नै हुन्छन् भनेर विश्लेषण गरिरहेछन् होइन, रवि लामिछाने प्रधानमन्त्री हुने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? अहिले संसदमा पुगेको पार्टीको प्रमुख मुखियाले प्रमुख व्यक्तिले म फलाना पदमा पुग्छु भनेर प्राइम मिनिस्टर अथवा मिनिस्टर बन्छु भनेर सपना देख्नु अन्यथा होइन, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर अहिलेको परिस्थिति हेर्दाखेरि खास गरी अब कसैको पनि बहुमत नआउने देखियो, थर्ड पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दा अब यसो परिस्थिति बुझ्दै जाँदाखेरि अब उहाँले वास्तवमा प्रधानमन्त्रीको झासा दिएको जस्तो पनि लाग्दैन, उहाँका प्रचारकहरूले त्यस ढङ्गले प्रचार गरेका छन्। बरु उहाँले चाहिँ अब अहिलेको समीकरणमा शेरबहादुर देउवा अथवा कसैको नेतृत्वमा बन्यो भने हामी सरकारमा जाँदैनौँ भन्नुभएको छ, त्यो वचनमा उहाँ कति टिक्नुहुन्छ उहाँको कुरा हो। तर झट्ट हेर्दाखेरि नेपाली काङ्ग्रेस वा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने देखिन्छ, किनभने फर्स्ट र सेकेन्ड पार्टीले थर्ड पार्टीको साथ लिन्छ, थर्ड भएन भने फोर्थको साथ लिन्छ। अब यो बहुमत जुटाउने यो अब हेर्नुहोला, स्वतन्त्र भन्नेहरूको यहाँ सांसद किनबेच, पहिला पनि यो स्वतन्त्रको कारण ठुलो समस्या आएको थियो, खरिद बिक्री हुने होइन, त्यो त पार्टी हो, तर यहाँ स्वतन्त्र सांसद पनि होला नि एक हात, अथवा पार्टीकै मान्छे पनि अनेक ढङ्गले बिक दिने किता चेन्ज गर्ने त्यस्तो पनि अवस्था आउन सक्छ। अब फोहोरि संसदीय खेल क्लाइमेक्समा पुग्यो भने अचम्म नमान्नुहोस्, स्थिर सरकार रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्ने लाइनमा तपाईँ हुनुहुन्छ कि होइन? केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन हुनुपर्छ, किनभने उहाँ नै हो देशभक्त व्यक्तित्व, उहाँ टेस्टेड व्यक्तित्व हो, जसले कालापानी लिपिले लिम्पियाधुरा यो मुलुकको महान नक्सामा समेट्नु भएको छ। सेभेन आलोचना गर्छन् नि त, अब नयाँ मान्छेलाई दिनुपर्छ, रवि लामिछाने जस्तो मान्छे नेतृत्वमा आउनुपर्छ, उहाँ जस्तो मान्छे प्रधानमण्डल बन्नुपर्छ भनेर असम्भव कुरो हो, केही छैन। तर अहिलेको स्वाभाविक कुरा हेर्दा फर्स्ट पार्टीको रूपमा नेपाली काङ्ग्रेसले पहल गर्ला, त्यो पहल सफल नहोस् म कामना गर्छु। अब हुनसक्छ हाम्रो पार्टी नेकपा एमाले उहाँहरू सबैलाई मिलाएर लानेछ र सरकार गठन चाहिँ श्रद्धेय अध्यक्ष सम्बन्धी पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली ज्यूकै नेतृत्वमा होस् हुनुपर्छ, मेरो राजनीतिक धर्म पनि यही हो। र किन पनि हुनुपर्छ भने अहिले तपाईँले देखिरहनु भएको छ तमाम खालका झिल्के तिल्के मिल्केहरूको सामना गरेर विदेशीहरूले खडा गरेका अनेक रङ्गी चङ्गी छिर्के बिर्के मान्छेहरूको सामना गरेर अगाडि बढिरहेको र यो देशलाई समृद्ध र विकसित बनाउन सक्ने र यो देशमा नयाँ सपना देखाउन सक्ने र अहिले पनि केही गर्न सक्ने र टेस्टेड व्यक्तित्वको रूपमा जनताले रुचाएको, नरुचाएको भए नेकपा एमाले पहिलो पार्टी हुन्थ्यो त समानुपातिकमा, त्यस हिसाबले घन्टी नै हुन्थ्यो होला नि त, मैले कसैको आलोचना गरिरहेको छैन। फेरि अर्को कुरो के छ भने इजलासमा तर्कहरू खुब उभिएको छ नि त, अहिले के हुने कसो हुने कतिपय कुराहरू अहिले पनि सुल्झिएका छैनन्, कतिपय समस्याहरू अहिले पनि छन्, अब हेर्दै जाउँ, लेट्स सी एक हप्ता डेढ हप्ताभित्र सबै सिनारियो क्लियर हुन्छ। घन्टीले कति सिट जित्ला त्यसो भए? अब भन्न खै, अब अहिले लगभग नतिजाको एउटा क्रिस्टल क्लियर पिक्चर त आइसक्यो, जे होस् थर्ड पार्टी हुने भयो, यति उति नभनौँ न, थर्ड कि फोर्थ पार्टी, थर्ड हुन्छ कि जस्तो देखिन्छ, पहिलो पार्टी त काङ्ग्रेस हुने, काङ्ग्रेस होला, काङ्ग्रेस हुने, किनभने अब नेकपा एमाले समानुपातिकमा पहिलो पार्टीको हुनुको हैसियत नेकपा एमालेलाई पनि जनताले एउटा सन्देश दिएका छन्, उम्मेदवार एकदम टप दिनु पऱ्यो, एकदम राम्रो भयो भने हामी नेकपा एमालेलाई बहुमत दिलाउन तयार छौँ भन्ने मान्छे। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू जो अहिले जित्नु भयो नि उहाँहरू त राम्रै हो नि होइन, युवा हुनुहुन्छ, होइन थर्डको लागि माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धा छ, होइन यस्तो हो, म व्यक्तिको विषयमा टिका टिप्पणी गर्न चाहन्न, मैले तपाईँलाई भनिहालेँ, अब संसद हो कि सांसद हो खोट्याउन सक्नु भएको छैन कतिले, यो त के भने भेलबाडी आयो स्वाट्टै आइदियो के, नसोचेको नतिजा आयो, उहाँहरूले पनि सोच्नु भएको थिएन, भगवान् देता आए त छप्पर फार्के देता आए भने जस्तो, हामीले पनि पिपुल फ्रस्ट्रेसनलाई बुझ्नुपर्छ, गरिबी छ, बेरोजगारी छ, लुट छ, भ्रष्टाचार छ, यो ठगबन्धन सरकार काङ्ग्रेस र माओवादी
यो समाजवादीको सरकारले जनतालाई गरेको पीडा दोहनको कारण पनि यो नयाँ साथीहरू आउनु भएको छ। ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा अब रवि लामिछानेजीलाई तपाईँकै मुखबाट शुभकामना सन्देश जाँदा राम्रै होला सायद। ठिक छ रविजीलाई, म बधाई शुभकामना दिन्छु। अझै पनि चितवनको क्लियर भइसकेको छैन, तैपनि लगभग उहाँले जित्नुहुन्छ भन्ने देखिया छ। अब जितेपछि पनि एउटा कानुनी अडचन चाहिँ छ, यहाँनिर केही न केही अलिकति कानुनी अडचन छ। मान्छेलाई खालि प्रिय कुरो सुन्न इच्छा हुन्छ, होइन उहाँको नागरिकताको विषयमा उजुरी परेको नेपाली नागरिक नै हो नि, होइन नेपाली, उहाँ अमेरिकन नागरिक पनि हुनुभयो नि त, अमेरिकन पनि हुनुभयो। जस्तो स्टिल अमेरिकाको कन्स्टिट्युसन अनुसार त्यहाँ बाइबल छोएर ओथ गर्नुपर्छ भन्ने छ अमेरिकी सिटिजन लिँदा, धेरैले त्यो गर्छन् रे, उहाँको के हो मलाई थाहा छैन। उहाँले नेपाली नागरिकता 50 साल भगिनु भएको थियो, त्यो खारेज भयो। खारेज भइसकेपछि 20, 21, 8, 8, 8 सम्भवतः यस्तै नम्बरको नागरिकता छ उहाँको। 18, 2, 2, 2 हो क्या रे, अब म त्यो हेरेर तपाईँलाई बताउँछु। अभिलेखमा गृह मन्त्रालयमा मात्रै भेटिया छ, अन्त छैन। अनि त्यो नागरिकता लिएर त्यो खारेज गरेर अमेरिकी सिटिजन लिनुभयो। अमेरिकी फेडरल ल अनुसार एउटा अमेरिकी नागरिकले अर्को देशको पनि नागरिकता एकसाथ होल्ड गर्न सक्छ भन्ने बित्तिकै रविजीको अहिले लिगल स्ट्याटस भनेको अमेरिकन नागरिक हुँदै हो। फेरि उहाँले अमेरिकी नागरिकता खारेज भएको सबुत प्रमाण तपाईँले देखाउनु भएको छैन र त्यो लिएर गएर हृतपूर्वक निवेदन दिएर सिडिओ कार्य मार्फत उहाँले नागरिकता बनाउनु भएको छैन। सम्भावना के छ, के हुनसक्छ? अब हेर्नुहोस्, मान्छेले यो तित्राको मुखै बहिरी भन्छन्, सत्य कुरो बोल्न बडो जोखिमपूर्ण छ। मलाई जहाँसम्म लाग्छ, कानुन कार्यान्वयन हुँदा उहाँ नयाँ नागरिकताको प्रोसेसबाट गुज्रिनुपर्छ, आउनुपर्छ। सांसद पद खारेज, फेरि रिइलेक्सन पनि हुनसक्छ, त्यहाँ पुननिर्वाचन, उपनिर्वाचन होइन। अब के गर्छ निर्वाचन आयोगले हिजो स्पष्टीकरण ल्याएको छ। अब मैले दिनेश थपलियाजी जो प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ उहाँकै मुखारविन्दबाट सुनेको कुरा, रिइलेक्सन हुन्छ भन्ने नै कुरा गर्नुभएको छ र सर्वोच्चमा पनि सायद रिट पऱ्यो कि अथवा पर्दैछ कि। म चाहन्छु रिइलेक्सन नहोस्। ठिक छ, रविजीलाई नि सदर गरिदिउँ, कोही बात छैन, उहाँलाई नि अब जित्नु भएको छ, यसलाई सहज रूपमा लिउँ, फेरि उहाँले नागरिकताको प्रोसेस सुरु गर्नुहोस् भन्छु। तर रुल अफ ल फलो गर्दा खुद रविजीले पनि अब यो कुरा महसुस गर्नुभएको छ, यस्तो हुँदो रहेछ नि त। जस्तो रविजीले एकचोटि ए भेडा बाख्रा लिडी बुच्ची सबै सांसद भए, सांसद हुन कमसेकम स्नातक हुनुपर्छ भन्नुभयो। खुद उहाँ प्लस टू हो नि त, होइन? उहाँले स्नातक होइन, कसले गर्नु हो? उहाँले 2013 इमेज च्यानललाई दिएको इन्टरभ्यू, म प्लस टूसम्म पढेको भन्नुभएको छ। क्लियरको पनि कुरो पढ्नुभयो होला नि त? छैन छैन, त्यसपछि छैन, भए त उहाँले भनिहाल्नुहुन्थ्यो नि। यत्रो हिजो डाक्टर सुरेन्द्र भण्डारीले पनि यही कुरा उठाउनु भएको छ, भनिहाल्नुहुन्थ्यो नि। उहाँको फर्म नै हेरेका छौँ नि हामीले इलेक्सन कमिसनमा बुझाएको। तर त्यो गर्दा त शैक्षिकतै कुरा गर्दा त अब होइन, मैले भन्न खोजेको कुरा के भने उहाँले त्यो कुरै नउठाएको भए हुन्थ्यो नि त, हामीले शैक्षिकता खोजेको होइन। तर उहाँले नि भनिदिनु भयो, हुन त भोलि युवा पुस्ताले स्नातक चाहिन्छ भनिदिन सक्छ भोलिको दिनमा, यही हो। र अर्को कुरा के छ भने गगन थापाजीसँग उहाँको अनन्य मित्रता छ, गगनको क्षेत्रमा उहाँले घन्टीको उम्मेदवार पनि उठाउनु भएन। खैर, अब यी विषयहरू छन्, म रविजीको आलोचक पनि होइन र उहाँको कट्टर समर्थक पनि होइन, म नेकपा एमाले हुँ। उहाँको राम्रो कामलाई तारिफ गर्छु र सबै उहाँ दुधले धोएको मान्छे होइन, यदि कमजोरी भयो भने आलोचना पनि गरिन्छ, मेरो पनि आलोचना गर्नुपर्छ, मेरो पनि कमजोरी हुनसक्छ। म तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू।